देश लामो समयदेखि कोरोना कहरमा छ सङ्घदेखि स्थानीय सरकारसम्म कोरोना रोकथाम र नियन्त्रणमा अहु रात्र खटेकै छन् नियन्त्रणका लागि स्थानीय सरकारले मोटो रकम खर्च गरिसकेका छन् खर्च गरेको रकम कहाँबाट जुट्यो कति खर्च भयो त यो विषयमा भने सबै तहका सरकार मौन छन् विशेष गरी स्थानीय सरकारको मौनता भने रहस्यमय छ हेरौँ रिपोर्ट कोरोना भाइरसको प्रकोप बढ्न थालेपछि सरकारले एघार चैत दुई हजार छत्तरबाट देशव्यापी लकडाउन गरेर यसको नियन्त्रण र रोकथाममा जुट्यो लामो लकडाउन त्यसपछिका चरणबद्ध निषेधाज्ञामा देश छ महिना बढी अल्झियो कोरोना नियन्त्रणमा सङ्घीय सरकारसँगै प्रदेश र स्थानीय सरकारले पनि राम्रै रकम खर्च गरे सङ्घीय सरकारले खर्च नगरेको भन्दै काठमाडौँमा ठुला ठुला प्रदर्शन पनि भए तर कोरोना खर्च सार्वजनिक गर्न न सङ्घे सरकार तात्यो न प्रदेश र स्थानीय सरकार नै अग्रसर बने दुई दिन अघि मात्र सङ्घीय सरकारले क्वारेन्टिन व्यवस्थापनको सम्पूर्ण जिम्मा स्थानीय सरकारलाई सुम्पिएको छ यसअघि पनि स्थानीय सरकारले कोरोना रोकथाम र नियन्त्रणमा खर्च नगरेका होइनन् तर छ महिना लामो अवधिमा मकवानपुरको था नगरपालिका काभ्रेको नमबुद्ध नगरपालिका लगायत केही सीमित औँलामा गर्न सकिने पालिकाहरूले मात्र रकम सार्वजनिक गरेका छन् त्यसभन्दा बाहेक सबैजसो स्थानीय सरकारले कोरोनामा गरेको खर्च सार्वजनिक गरेका छैनन् हामीले त्यो पैँतिस दिनको टाइमभित्र धेरै बेरुजुहरूलाई हामीले रुजु गराउन सफल भयौँ र त्यस पश्चात हामीले यो निरन्तर बेरुजु नहुनको निम्ति हामी आजैदेखि आजदेखि प्रयत्न जारी राख्छौँ वित्तीय पारदर्शिताका गफ सङ्घदेखि स्थानीय तहसम्म निकै मजाले गरिन्छ तर कोरोनामा यति खर्च भयो भनेर अहिलेसम्म स्थानीय तह भन्न सकिरहेका छैनन् किन देखाउन सकेनन् त खर्च स्थानीय तहले अहिले हामीले जो कार्यक्रमहरू सञ्चालन गर्दै जान्छौँ र त्यसमा बेरुजु नहुनको निम्ति हामी आजैदेखि सचेत भएर अगाडि बढिरहेको हुनाले पनि हामीले यो बेरुजु चाहिँ थोरै बेरुजु चाहिँ रहेको अहिले अहिले हामीले यो प्राप्त गरेको निकायबाट सरकारमा रूपान्तरण भएका स्थानीय तहहरू नै आफूले गरेको खर्च देखाउन नसक्ने अवस्थामा पुग्नु पक्कै पनि राम्रो सङ्केत होइन हो एक्कासी आइपरेको विपत्तिमा स्थानीय सरकारले बजेट कामान्तर गरेर भए पनि स्थानीय स्तरमा कोरोना नियन्त्रणमा राम्रो काम गरेका छन् तर उनीहरूको यो काम त्यस बेला मात्र प्रशंसा गर्न लायक हुनेछ जतिबेला उनीहरूले हामीले कोरोनाका नाम यति रकम सक्यौँ र यी स्रोतबाट रकम जुटायौँ भन्न सक्ने अवस्थामा हुनेछन् आशा गरौँ स्थानीय तहहरूले तत्काल कोरोनामा गरेको खर्च र त्यसको स्रोत जनतालाई जानकारी गराउनेछन्